Perfect hair salon ma. And entry go rasam. Lo, hamro kowal karne dae unen sa. Bhat kuma thakur. Ko kowal karte unen sa, hai na? Aba ami se. Ille, ida ishe mai dae manam. Ite direct ra kowal kaj jodi karne ya. Boston jail, kowal karne. Navrat bhat raya kaise bhagun bhagne? Kaise? Le kumar din ma. Kumar din ma kaise kowal? Yo kowal kumar din ma ko? गोड्स लाई चाहिँ खुइ ल्याउँदै छु हामी एकदम बबाल बबाल कपाल खुइ ल्याउनु पर्छ भने चाहिँ यो सपिङ कम्प्लेक्समा आउनु अनि परफेक्ट हेयर कटिङ सैलुनमा पनि ड्याङ ड्याङ इन्ट्री हान्छ नि हो अनि मिसिनले ल्याङ ल्याङ कपाल काट्दैन अनि त्यहाँदेखि चाहिँ खो क्या यस्तो यो यो खाले भुटुन हालेपछि चाहिँ दामी टाउको साउको दुखेको पनि ठिक हुन्छ र होइन अनि यो यो अनुहार धुने ब्रस के हो यो हजुर ए कपाल ठक ठक गर्ने अरे अनि त्यो कमिला मार्ने यसलाई के भन्छ यो लगाएपछि एप्लाई गरेपछि डारेमा अनि काट्नुपर्छ ए यो त मैले कमिलाको स्प्रे भनेर झुकी छु तपाईँले अलिक नौलो लागेर होला तर यो भुटुन राम्रो यो चाहिँ स्किन पार्न रहे नि यो ल भयो अब आउँदाखेरि हामीसँग यता आउनु दाईलाई दाईसँग जानु ग्ल्याम ग्ल्याम खुइ ल्याउने होइन अनि ओडा गर्ने सक्दिने पैसा तिर्ने हिँड्ने खुइ ल्याएको सन्तुष्ट लायो भने तर पर्फेक्ट छ है बोलाउनु तपाईँको कुरा अनि यो कहीँ के अरे मानिसको परिचय दिन्छ आउनुहोस् एकचोटि सेवा गर्न मौका दिनुहोस् असल कार्य गर्नुहोस् होइन आउनुहोस् असल व्यवहार देखाउनुहोस् सभ्य नागरिकताको कर्तव्य देखाइदिनु भाइ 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 सन्तुष्ट हो गणेश बस्नु फैल्याउने फैल्याउनु बत्तीतिर आउनु है बत्तीतिर ब्ल्याक हेर्छ ल सेता भयो त्यो कमिलाको टक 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 लाग्छ क्या ट्याग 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 सेता होला त बबाल भयो ल भाइ भाइ सन्तुष्ट नि ओके गुड